यो फर्क्यो ल के एकचोटि कहाँ छ मलाई भिडियो क्लिप पठा त केटा हो एकछिन हेर थे एउटा गोथे नपाउनेले केरा पाए बोक्रेसँग खाए भने एउटा गोथे छ के 4-5 लाख कति लाख सब्सक्राइबर हुन लागेछ होइन नुब्रे हो फेरि गेम खेल्नमा फेरि सबले नुब्रे भन्छन् होइन मलाई लगभग लगभग 1 लाखवटा म्यासेज होला मेरो फेसबुक पेजमा मात्रै त्यो नुब्रेसँग किन खेलेको भन्छन् होइन जसलाई अहिलेसम्म थाहा छैन क्राउस फायर के भन्छ जसलाई थाहा छैन स्नाइपिङमा लिन स्नाइपिङ केलाई भन्छ केही थाहा छैन अब हामीलाई सिकाउँछ नुब्रेले अनि त्यो नुब्रेल चाहिँ अनि त्यसले गर्दा हाम्रो च्यानल चलेको रे आज भने हामी कुरा गर्न चाहँदैछौँ एउटा कन्ट्रोभर्सीको बारेमा. कन्ट्रोभर्सी आफै हिँडेर मसँग आइरहेको छ होइन, भन्नाले युट्युब कम्युनिटीमा आइरहेको छ. आज भने कन्ट्रोभर्सी क्रिएट भएको छ विकी रोस्टर र 4K गेमिङ नेपालको बिचमा. दुइटैलाई मैले हेर्ने गरेकै हो र मलाई हेरिदिनुभन्दा अगाडि हजुरले पहिला हेर्नु होला को राइट छ यो कुरामा को रङ छ भनेर. यत्तिकै आँखा चिम्लेर भिडियोलाई डिसलाइक गर्नेतिर नलाग्नु. कुरा गरौँ विकी रोस्टरको, उहाँले मजाले गाली बक्नु भएछ अनि लाइभ स्ट्रिममा आएर, त्यो पनि 4K गेमिङ नेपाललाई. अब के गर्ने विकी रोस्टरलाई जस्तो हामीलाई पनि भ्युजको खाँचै छ होइन, त्यही भएर यो भिडियो बनाएको छु. सिधा कुरा, राम्रो कुरा गरेर त भ्युजै आउन, गाली दिन पऱ्यो, कन्ट्रोभर्सी क्रिएट गर्नु पऱ्यो, के कसो विकी ब्रो? गाउँको मुजी भिखारीहरूलाई एक्कासी कहाँबाट ऊ हुन्छ नि त, पुग्न पऱ्यो नि पाखेले पाउरोटी मुजी तेलमा डुबेर छन् सबै केटाहरू. अनि कहाँ एउटा गाउँको मान्छे आएर राम्रो गरिरहेछ, राम्रो स्ट्रिम गरिरहेछ, यत्रो पब्लिकको माया पाइरहेछ होइन, यत्रो एचिभ गरिरहेछ, त्यो एचिभ गर्न दिनुहोस् न, तपाईँको के जान्छ यार? गाउँको मान्छेले केही गर्नै नहुने, केही गर्नै नसक्ने हो र यार. अनि अर्को कुरा, आफूले गरेको रोज चाहिँ फन्डको लागि हुने होइन, फन्डको हिसाबमा लिग्ने हामीले, अरूले गरेको रोज चाहिँ हेट हो. अनि युट्युबर भएपछि हल्का हेट त खप्न सक्नुपर्छ नि यार, यत्रो ठुलो युट्युबर भएपछि हल्का हेट त पचाउनु पर्छ नि. अटेन्सन सिकरहरूले जे पनि भनिदिन्छन् के च्याटमा आएर, यो जो जो च्याटमा आएर यो गाली दिन्छ उस दिन्छ, यो दुइटैको फ्यान होइन के, दुइटैलाई लडाउने मात्रै. जब कन्ट्रोभर्सी क्रिएट हुन्छ तब मात्रै यिनीहरूलाई मजा आउँछ के, हेट आयो भन्दा पनि यस्तो उफ्रिँदै हिँड्ने यार के हो यार, के भइरहेछ. अब यस्तो गाली छ कि मैले यो भिडियोमा पनि देखाउन सक्दैन. विकी रोस्टरको भिडियोज पनि मैले हेर्छु, सुरु सुरुमा क्यारेक्टर राम्रो थियो, अहिले भने त्यस्तो राम्रो लाग्दैन मलाई. करियर बन्छ नेपालमा, धेरैको बिग्रिन्छ पनि. बिगार्ने कसले के, हजुरले आएर बिगार्ने हो र, सब युट्युब त हजुरकै हो. आजको दिनमा छ नि विकी दाजुले सारा युट्युबलाई कन्ट्रोल गरिराख्नु भएको छ, सारा युट्युब हजुरकै हातमा छ, उहाँले युट्युबलाई आफ्नै बनाउनु भयो, उहाँले जसको पनि करियर बर्बाद गर्न सक्नुहुन्छ, उहाँमा यस्तो पावर छ. आजको दिनमा छ नि राजनीतिसँग नि यस्तो पावर छैन जति विकी दाजुसँग छ. धडा गर्छन् धेरै इन्टरनेटमा बसेर, अलिकति सब्सक्राइबर बन्यो भन्दैमा धेरैले चिने भनेर जो नि घमण्ड गर्छ नि, याद राखे भाइ, बहुत नराम्रो फस्छस् एक दिन. ताली बजाइदेऊ विकी दाजुलाई. नेपालको टप रोस्टर हो, टप स्ट्रगलर हो नि त. हामीहरूले केही पनि गरेको छैन, 4Kले केही पनि गरेको छैन होइन, 4K त युट्युबमा आएर उलुलुलुल मात्र गरेर फेमस खतरा भएको होला नि त होइन. मजा आयो. नाना भाइले यो कुरामा यति धेरै भनेछन् कि मैले केही भन्नै पर्दैन होइन, सब क्लेरिफाई गरिदिएको छन् नाना भाइले. त्यसमा म पनि थोरै यति भ्युज खान्छु भनेर आएको. राम्रो खेल्ने मात्रै होइन, राम्रो खेल्ने मात्रैले राम्रो गर्छ भन्ने छैन, इन्टरटेनर भन्ने नि स्ट्रिमर हुन्छ अनि प्रो प्लेयर पनि स्ट्रिमर हुन्छ, दुइटै कुरा छुट्टै छुट्टै हो र त्यसलाई मन पराउने छुट्टै छुट्टै पब्लिक हुन्छ. हामीले देखेका छौँ इन्टरटेनमेन्ट प्लेयरकै बढी सब्सक्राइबरहरू हुन्छ कम्पेयर टु प्रो प्लेयर. प्रो प्लेयरको पनि नहुने होइन नेपालमा चाहिँ, त्यस्तो छ अब किन छ त्यो थाहा भयो. सो विकी दाजु धेरै रिसाउन पर्दैन होइन, धेरै रिसाएर टोक्सिक बिने चाहिँ पर्फेक्ट नाम थियो, किन चेन्ज गर्नुभयो होला, हल्का रिस कम गर्नुहोस्. थ्याङ्क यू सो मच, द्याट वाज द इन्ड अफ द भिडियोज. आजको भिडियोलाई यति नै थियो. वेट, यो भिडियो पछि चाहिँ फेसबुकको अहिले जुन चटक चलिरहेको छ त्यहीमा भिडियो आउनेवाला छ, त्यो भिडियो हेर्नको लागि एकदम तयार बस्नुहोस्. थ्याङ्क यू. जीवनमा अनुभव गर्नु पाइयो.